कति गीतहरू कानका लागि हुन्छन्, कति गीतहरू हृदयका लागि। हृदयसम्म पुगेका धुनहरू फर्किएर जाँदैनन्, हृदयसम्म पुगेका ध्वनिहरू मेटिएर जाँदैनन्। स्वर सम्राट नारायण गोपाल र ज्ञानु राणाको स्वरमा सजिएको यो धुन बाँचिरहेको छ। जति सुन्यो त्यति नयाँ लाग्छ, जति सुन्यो अझै सुन्न बाँकी लाग्छ। लोकगीतको लय समातेर शास्त्रीय सङ्गीतको गहिराईसम्म पुग्ने ज्ञानु राणाले आफ्नो कालखण्डमा थरी थरीका गीतहरूमा आवाज भरिन्। उनले गीत सङ्गीतमा पाइला चाल्दै गर्दा देशमा प्रजातन्त्र हुर्किँदै थियो। त्यो बेला औँलामा गन्न सकिने केही महिलाहरू थिए जो गीत सङ्गीतमा लाग्ने आँट गर्थे। यही पंक्तिको प्रसिद्ध नाम हो ज्ञानु राणा। जनकवि केसरी धर्मराज थापाले कोरेको बाटो ज्ञानुले पछ्याउँदै गइन्। ज्ञानु राणाले हिँडेको बाटो देखेर कैयौँ महिलाहरूले गीत सङ्गीतमा सम्भावना र अवसरको बाटो भेटे। ज्ञानु राणाका गीतहरू सुन्दै सुन्दै हुर्किन् रचना रिमाल। चटपटे बेच्दै गीत गाउने रचना रिमालको सुर सामाजिक सञ्जाल मार्फत छरिँदै छरिँदै लाखौँ हृदयसम्म पुग्यो। उनको गायकीले फराकिलो मञ्च पायो र मञ्चले परिचय दिलायो। राणाकालमा अर्थात् विक्रमसम्म 2005 सालमा काठमाडौँको ठमेलमा जन्मेकी ज्ञानु राणाको सिङ्गो जिन्दगी नेपाली गीत सङ्गीतको श्रीवृद्धिका लागि समर्पित भयो। बुवा जनकवि केसरी धर्मराज थापाको कोखबाट लोकगीत उनले गाउन सिकिन्। घरमा दिनहुँ साङ्गीतिक कार्यक्रमहरू हुन्थे। सानैदेखि त्यो माहौल देख्दै देख्दै उनी हुर्किन्। काठमाडौँको ठमेलमा जन्मिए तापनि पोखराको बाटुले चौरमा उनको बाल्यकाल बित्यो। प्राथमिक तहसम्मको शिक्षा पोखराबाटै उनले आर्जन गरिन्। त्यसपछि थप अध्ययनका लागि विक्रमसम्म 2016 सालमा उनी काठमाडौँ आइन्। काठमाडौँ आउँदा उनी सँगै लोक सङ्गीत पनि आयो। तर बाहुन क्षेत्री समुदायले गीत सङ्गीतलाई पेसा बनाएको मन नपराउने समाज थियो। समाजले जुन सुकै नजरले हेरे पनि उनका बुवा धर्मराजले ज्ञानुलाई सङ्गीतबाट कहिल्यै टाढिन दिएन। उनको पहिलो गीत विक्रमसम्म 2025 सालमा रेडियो नेपालमा रेकर्ड भयो। गीत सङ्गीतमा उनको मन गहिरिँदै थियो। सँगसँगै उनले शिक्षा लिने अवसर पनि पाइन्। यसै क्रममा विक्रमसम्म 2026 सालमा एसएलसी उत्तीर्ण पश्चात होम साइन्स अध्ययनका लागि उनी बङ्गलादेश गइन्। तर सङ्गीतमा रुचि भएकी ज्ञानुको मन होम साइन्स अध्ययनमा अडिएन। उनी सङ्गीतमै फर्किने निर्णयमा पुगिन्। बङ्गलादेशमा रहँदा थुप्रै बङ्गाली गीतहरूमा उनले आवाज भरिन्। लोकगीत गाउँदै सुन्दै हुर्केकी ज्ञानुले शास्त्रीय सङ्गीत सिक्ने अठोट गरिन् र करिब 6 वर्षसम्म उनले सङ्गीतकार चेतनाथ शर्मासँग शास्त्रीय सङ्गीत पनि सिकिन्। लोकगीत गाउँदै आएकी ज्ञानुको विक्रमसम्म 2035 सालमा पहिलो आधुनिक गीत रेकर्ड भयो। उनले गाएका गीतहरू रेडियो नेपालको माध्यमबाट गाउँदेखि सहरसम्म पुगे। उनले गाएका गीतहरू सुनेर कति नयाँ पुस्ताले गायक बन्ने इन्द्रेणी सपनाहरू देखे। शास्त्रीय सङ्गीत सिकेकी ज्ञानुले बाल गीतदेखि उर्दू गजलहरूसम्म गाइन्, चलचित्रका गीतदेखि भजनसम्म गाइन्। थापा कुलमा जन्मिएकी ज्ञानुको विवाह राणा परिवारसँग भयो। राणा परिवारमा बुहारी भएर भित्रिएपछि गीत गाएर अगाडि बढ्न उनका लागि सजिलो बाटो थिएन। तर उनका श्रीमानले उनको प्रतिभालाई मर्न दिएनन्, ज्ञानुलाई निरुत्साहित हुन कहिल्यै दिएनन् र रहरको बाटो लागिरहन मद्दत गरे। करिब 2500 भन्दा बढी गीतमा आवाज भरिसकेकी ज्ञानुले विक्रमसम्म 2034 सालदेखि 63 सालसम्म नेपाल प्रज्ञा प्रतिष्ठानमा उपसङ्गीत निर्देशक भएर काम गरिन्। यही दौरानमा उनी नेपाली कला र सङ्गीत बोकेर संसारका धेरै देशमा पुगिन्। सङ्गीत प्रतिको उनको लगाव र साधना विभिन्न मञ्चमा पुरस्कृत भयो। दर्जनौं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पदकहरूबाट उनी विभूषित पनि भइन्। करिब आधा दर्जन भाषाबाट हजारौं गीत गाइन्, लाखौं दर्शकको मन जितिन्। तर राज्यले कलाकारको सम्मान गर्न नसकेको उनको अझै दुखेसो छ। गीत सङ्गीत क्षेत्रमा सिङ्गो 5 दशक ज्ञानुको बितिसक्यो, तर पनि उनलाई अझै नयाँ गीत गाउन बाँकी लाग्छ।
विक्रम सम्बत 2059 सालमा पूर्वी नेपालको तेह्रथुम जिल्लामा जन्मिएकी रचना रिमालको गायिका बन्ने कुनै सपना थिएन, तर समय र परिवेशले चर्चित गायिकाको पंक्तिमा उनलाई उभ्याइदियो। उनी सानै छँदा सुदूरपूर्वी पहाडका दुःखहरू बिर्सन उनको परिवार मधेश झर्यो, तर दुःख फेरिएनन्। झापाको चन्द्रगढीमा हुर्किएकी रचनाको सानो छँदाको सङ्गीत साथी उनकी आमा थिइन्। उनकी आमा सङ्गीतमा खुब रुचि राख्थिन्, तर आमाको अधुरो सपना र रहर पुरा गर्ने रचना चम्किलो आधार बनेर उदाइन्। उनी सानो बेला समुदायमा हुने विभिन्न भजन कीर्तनहरूमा पुग्थिन्। भजन कीर्तनको लय टिपेर मादलको तालमा गुनगुनाउने प्रयास गर्थिन्। तिनै कार्यक्रमहरू उनका सिकाएका विश्वविद्यालयहरू भए, नथाकिकन लागिरहने प्रेरणाका स्रोत भए। कक्षा 4 पढ्दा एउटा गायन प्रतियोगितामा उनी प्रथम भइन्। त्यो क्षणले उनको आत्मविश्वास बढायो, गाउन सक्ने रहेछु भन्ने आभास दिलायो। कक्षा 10 विद्यालय स्तरीय हुने थुप्रै कार्यक्रमहरूमा सहभागी भइन्। शिक्षक तथा साथीहरूबाट हौसला र प्रशंसा पाइन्, तर गायिका बन्ने सपना उनका आँखामा उम्रिएको थिएन। रचनाको घरमा सानो चटपटे पसल थियो, जहाँ उनको हातले चटपटे बन्थ्यो र बाँडिन्थ्यो। चटपटेको स्वाद खोज्दै उनको पसलसम्म आउनेहरू गीत सङ्गीतको स्वाद बोकेर फर्किन्थे। यसै क्रममा अचानक एक दिन चटपटे पसलमा गाएको गीत सामाजिक सञ्जालमा भाइरल भयो। सङ्गीत क्षेत्रमा काम गर्नेहरूको कानमा उनको स्वर गुन्जियो। यसै क्रममा विक्रम सम्बत 2076 सालमा नेपाल आइडलको टिम स्वर खोज्दै उनको आँगनसम्म पुग्यो। उनको गायन खुबी र स्वरको मिठासले निर्णायकको मन जित्यो र उनको साङ्गीतिक यात्राको औपचारिक ढोका खोल्यो। साँघुरो पसलमा गुनगुनाउने रचनाको स्वर फराकिलो मञ्चमा गुन्जियो, तर त्यो वाहवाही पाएको गुन्जन टप 8 स्थानभन्दा अगाडि बढ्न सकेन। भनिन्छ, प्रतिभा भएपछि मञ्चको अभाव कहिल्यै हुँदैन, एक नभए अर्को हुन्छ। रियालिटी सोबाट उनी बाहिरिए लगत्तै उनले फोटो फिरीमा नामक गीतमा स्वर दिइन्। विक्रम सम्बत 2077 सालमा उनको स्वरमा सजिएको यो गीतले निकै उनको चर्चा पटुल्यो। छोटो समयमा लोकगीतदेखि भजनसम्मका गीत गाइसकेकी रचनाले करिब 1000 भन्दा बढी गीतहरूमा आवाज भरिसकेकी छन्। कुनै दिन उनको परिवार अभावमा थियो, आशाहरू मसिना र धमिला थिए, तर उनीसँग भएको गायन कलाले स्थान पाएपछि उनको जीवनको नक्सा फेरियो। लक्ष्यहरू बदलिए, आशाहरू थपिए। उनी सुरुवाती बिन्दुमा छिन्, उनको आवाजमा सजिन बाँकी छन् कैयौं शब्दहरू, उनको आवाज सुन्नका लागि प्रतीक्षामा छन् कैयौं मञ्चहरू, र उनलाई थाहा छ गन्तव्य टाढा छ, तर उनको यात्रा आरम्भ भइसकेको छ। दुई फरक समयका यी गायिकाले आफ्नो साङ्गीतिक यात्राको उतार चढावलाई कसरी सुनाउलान्? साङ्गीतिक पारिवारिक पृष्ठभूमिबाट उदाएकी ज्ञानु राणा र पूर्वी नेपालको साधारण परिवारमा हुर्किएर चटपटे बेच्दै फराकिलो साङ्गीतिक मञ्चमा पुगेकी रचना रिमाल बीचको जीवन्त संवाद आजको युगान्तरमा। कसैले बुझेन मेरो मनको बहालाई, कसैले बुझेन मेरो मनको बहालाई, खहरे खोलो झरे छैं आँखाको गहलाई, यो मेरो मायालाई, यो मेरो मायालाई। कस्तो राम्रो गाए। थ्याङ्क यू। एकदमै यो गीत चाहिँ मैले एकदमै हजुरको सानैदेखि सुनेको होइन, एकदमै मनपर्छ यो गीत चाहिँ। तिमीलाई मन पर्यो? हजुर। कहिले सुने तिमीले यो गीत? म चाहिँ क्लास 4 पढ्थेँ होइन, त्यतिखेर चाहिँ क्लास 4 पढ्दाखेरि सुनेको। हजुर, त्यतिखेर चाहिँ अलि हामी पनि रेडियोमै गीतहरू सुन्यौँ नि त, अनि त्यतिखेर मोबाइलहरू हुँदैन थियो, अनि स्कुलमा चाहिँ एउटा प्याप्सनको प्रोग्राम थियो क्या, अनि एकजना दिदीले चाहिँ कम्पिटिसनमा त्यो गीत गाउनु भएको थियो क्या, अनि त्यही गीत गाउने दिदी चाहिँ फर्स्ट हुनुभएको थियो होइन। मैले चाहिँ सुनेको अनि त्यो कस्तो दिमागमै याद भएको क्या, मैले एकचोटि सुन्दाखेरि, अनि त्यसरी रेडियोहरूमा बजिराख्दाखेरि चाहिँ
सुनेर मलाई याद भएको थियो यो गीत चाहिँ। त्यही त कस्तो खुसी लाग्यो मलाई अहिले मैले तिमीले गाउँदाखेरि त्यो मैले रेडियो नेपालमा 2036 सालमा मैले गाएको यो गीत होइन तिमीले अहिले गाउँदाखेरि त्यो रेडियो नेपालमा लाइभ रेकर्डिङ गरेको याद आयो कि मलाई यो चाहिँ सङ्गीत चाहिँ हाम्रो वरिष्ठ सङ्गीतकार समुजित बास्कोटाजीको हो अनि रचना चाहिँ विनोद ढकालजीको हो अनि त्यति बेला म एकाडेमीमा काम गर्थेँ जागिर थियो मेरो अनि उहाँले मलाई एकदमै के भन्नुभयो भने एउटा गीत छ ज्ञान रेकर्डिङ गरौँ भन्नुभयो अनि हामी रेडियोमा नेपालमा गएर अनि त्यति बेला लाइभ रेकर्डिङ गरेको तिन चार टेक गऱ्यो त्यसपछि त्यो गीत हाम्रो ओके भएको एकदमै राम्रो मलाई नि एकदम मन पऱ्यो पहिल्यै तिमी त मिठो गायो मलाई त्यति बेलाको याद सम्झाइदियो के तिमीले मलाई आज मेरो पुरानो गीतले गर्दाखेरि पुराना त्यो दिनहरू त्यो रेडियो नेपालको स्टुडियो याद आयो कि मलाई खुसी लाग्यो मलाई तिमी धेरै राम्रो गायो थ्याङ्क यू अरू तिमीले पहिलोचोटि कुन गीत गाएको मैले सबैभन्दा पहिला चाहिँ स्टुडियोमा चाहिँ गएको होइन त्यो रेडियोको विज्ञापन गर्ने ठाउँमा मेरो एकजना हजुरबा हुनुहुन्थ्यो कि हुनुहुन्छ हरि पौडेल उहाँले चाहिँ एकदमै माया गर्नुहुन्थ्यो मलाई सानोमा लिएर प्रोग्रामहरूमा हिँडाउने होइन अनि त्यो लाइभ गीतहरू गाउन पनि सिकाउनु भएको थियो कि बाजाहरूमा अनि पहिला त्यो बाजाहरूमा गाउन चाहिँ एकदमै रमाइलो लाग्ने कि मलाई पनि उहाँ हजुरबाले चाहिँ एउटा गीत कम्पोज गर्नुभएको थियो अनि हाम्रो विवास बलिभद्र कोइराला उहाँले चाहिँ शब्द लेख्नु भएको थियो अनि त्यो गीत चाहिँ मैले रेडियोको विज्ञापन गर्ने ठाउँमा लगभग 10 दिन लगाएर गाएँ होला होइन अनि त्यो गीत चाहिँ अब जे होस् रेकर्डेड भन्नाले स्टुडियोमा चाहिँ भएको होइन त्यो गीत चाहिँ गाएको सबभन्दा पहिला चाहिँ अनि त्यस पछाडि चाहिँ काठमाडौँमा रेकर्डिङ गरेको चाहिँ म क्लास 10 हुँदाखेरि हाम्रो बसन्त सापकोटा अङ्कलको शब्द सङ्गीतमा थियो त्यो गीत चाहिँ अलिकति सानो कुरा मलाई सुनाउन पहिलो गीत तिम्रो कस्तो गाएर यो हाम्रो बसन्त अङ्कल हुन्छ रुमाल चिनो देऊ न कान्छा पसिना उदा पुछौला रुमाल चिनो देऊ न कान्छा पसिना उदा पुछौला तस्बिर खिची पठाउ न कान्छा सम्झना उदा हेरौला तस्बिर खिची पठाउन कान्छ सम्झना हुँदा हेरौँला अनि हजुर हजुरको सबैभन्दा फर्स्ट गीत चाहिँ कुन थियो पहिलो हजुर मेरो पहिलो गीत त मैले म मेरो जन्म त भएको ठमेलमा हो होइन 2006 सालमा अनि मलाई त्यसपछि बुवाले लिएर जानुभयो मेरो बुवा धर्मराज थापा जनकवि केशरी धर्मराज थापा तिमीले नाम सुने होला नभए पनि उहाँको हो माले हो हरियो डाँडामाथि हलो जोत्ने साथी उहाँले गाउनुभएको होइन अनि मलाई लिएर जानुभयो अनि गएपछि मेरो 3-4 वर्ष म पोखरामै बसेँ के 10 वर्षसम्म म पोखरामा बसेँ अनि त्यति बेला मेरो बुवा चाहिँ रेडियो नेपालको लोकगीत प्रबन्धक हुनुहुन्थ्यो हजुर अनि मलाई चाहिँ फेरि म त्यति बेला फेरि हामीलाई त त्यति बेला बाटोघाटो थिएन हामीलाई त डोकोमा बोकाएर 7 दिन लगाएर मेरो भाइ र मलाई फेरि पोखराबाट काठमाडौँ ल्याउनु भयो एउटा मान्छेले बोकेर ल्याएको हामीलाई बाटोघाटो थिएन केही थिएन होइन अनि त्यसपछि त्यसबाट मेरो बुवाले लिएर बुवा त लोकगीत प्रबन्धक अब अनि मैले चाहिँ बुवाका गीतहरू सिक्न आउने के सबैजना गीत लोकगीत सिक्न आउँदाखेरि म चाहिँ खेल्दै खेल्दै सुन्थेँ कि त्यो गीतहरू सुन्थेँ अनि सुनेपछि मैले त्यो गीत चाहिँ मलाई बाई हार्ट हुन्थ्यो कि अरूलाई सिकाएको गीत म आफै सुनी मलाई एकदमै बाई हार्ट हुन्थ्यो म एकदमै खेल्दाखेरि गाउँथेँ अनि त्यो कुरा मेरो बुवाले सुन्नुभयो मैले खेल्दाखेरि गाएको अनि बुवालाई चाहिँ ओहो मेरो छोरी पनि गाउँदो रहेछ भन्ने कुरा पऱ्यो कि मनमा न त थाहा थिएन मैले सिकेको पनि होइन अनि पछि बुवाले चाहिँ मलाई रेडियोमा एकैचोटि लिएर गएको मलाई थाहा छ म 14 वर्षको थिएँ रेडियोमा लिएर गएर मलाई चाहिँ त्यो जानी कहाँ राजे बाटो देखाइदेऊ फर्किएर उसलाई दिन बरीलाई भन्ने गीत मलाई त्यहाँ रेडियोमा लाइभ रेकर्डिङ गराइदिनु भयो कि बुवाले
अनि त्यो गीत गाएपछि अनि सबै तारा दिदीहरू नातिकाजी दाई शिवशंकर दाई त्यो बेलाका सबै ठुला ठुला सिङ्गरहरू आएर मेरो बुवालाई बधाई दिए कि छोरी कस्तो राम्रो गाउँदो रहेछ भनेर बुवालाई बधाई दिए अनि अब मलाई त के थाहा हैन त्यसपछि हामीलाई मैले गीत गाइसकेपछि त मलाई फेरि माथि लगेर 20 रुपियाँ पनि पाएँ कि मैले त्यति बेला एउटा गीत गाएको हजुर 20 रुपियाँ पाइन्थ्यो अनि कति खुसी कति खुसी भएँ त्यो पैसा मैले धेरै महिनासम्म राखेँ कति माया लाग्यो खर्च गर्न पनि अनि मलाई चाहिँ त्यहाँबाट मेरो गायन यात्रा सुरु भएको अब ऊ त्यो हजुरको त्यो फर्स्ट गीत सुनाउन मिल्छ तर मिल्छ म सुनाइदिउँ है त त्यो बेला मैले पहिलोचोटि गाएको लोकगीत जाने का हो राजे बाटो दिखाई दे ए फर के राउला के दिन भरे लाई मेरो फर के राउला के दिन भरे लाई जाने का हो राजे बाटो देखाई दे फरके राउला के दिन भरे लाई मेरो फरके राउला के दिन भरे लाई कस्तो राम्रो थियो मलाई रेडियोमा सुने जस्तो पहिला पुरानो गीतहरू रेडियोमा सुन्दाखेरि एकदम राम्रो लाग्थ्यो म रेडियोमा प्राय रेडियोमा गीतहरू अब यो गीत त अहिले बज्दै बज्दैन किनभने मैले धेरै पहिला रेकर्डिङ गरेको होइन अहिले मैले खोज्न जाँदाखेरि पनि मैले पाएन कि रेडियो नेपालमा यो गीत मैले अब त्यति बेला गरेको अब 22-23 सालमा गरेको है अनि बुवाले मलाई फर्स्ट टाइम यो गएपछि अनि मैले त्यहाँबाट मैले गीतको स्टार्टिङ लोकगीतबाट गरेको लोकगीतहरू मेरो खुब आयो त्यसपछि अब मैले धेरै हाम्रा वरिष्ठ गायकहरू जस्तै नारायण गोपाल दाई गोपाल इन्जन दाई कुमार बस्नेत दाई हाम्रो योगेश वैद्य दाई उहाँहरूसँग तारा दिदीसँग पनि मैले भजनहरू गाएँ अनि त्यसपछि अनि नारायण गोपाल दाईसँग उहाँले आफै ज्ञानु तिमीसँग मलाई तिमी धेरै राम्रो लोकगीत गाउँछौ म तिमीसँगै लोकगीत गाउँछु तिमी बुवासँग मागेर ल्याऊ एउटा गीत भन्नुभयो होइन मलाई अब मैले त यत्रो वरिष्ठ कलाकारले मसँग डुएट गाउँछु भन्दा एक त विश्वास पनि लागेन पछि मलाई विश्वास भयो कि दाइले फेरि सोध्नु भयो ल्यायो गीत ल्यायो भनेर पछि मैले अनि गएर बुवासँग मागेँ सिरीमा सिरी बतासे चल्यो सुन मेरो निर्माया भन्ने जुन गीत मैले नारायण गोपाल दाईलाई दिएँ उहाँले र मैले डुएट गायौँ लाइभ यो गीत एकदमै सफल भयो सबै श्रोताहरूलेको मनमा यो गीत बस्न सफल भयो अहिले पनि यो गीतले धेरै अहिले सबै श्रोताहरूलाई मनपर्छ त्यसपछि मैले लगत्तै हाम्रो राममान त्रिसिद्ध दाई हुनुहुन्थ्यो एकदम राम्रो रचनाकार उहाँले के भन्नु भने ज्ञानु तिमीले एउटा मेरो डुएट गीत गाइदेऊ है भन्नुभयो मैले ठिक पारेको छु भने अनि मान्छेको माया यहाँ खोलाको पानी जस्तो त्यो मलाई नारायण गोपाल दाईसँग मैले गाएँ सानटुगा सुनाइदिन्छु है त्यो हुन्छ त्यो बेलामा मान्छे तिमीले सुनेको छ कि छैन सुनेको छु मान्छेको माया भने सुनेको छु त्यो सानटुगा हुन्छ अब मैले धेरै पहिला गाएको अब अहिले आएर अलिकति केही भुलचुक भयो भने यस्तै हुन्छ अब मान्छेको शरीर हो होइन पहिला यौँ अवस्थामा गाएको र अहिले गाएकोमा केही फरक हुनसक्छ त्यसलाई चाहिँ अन्यथा नलिनु है म त एकदम खुसी छु हजुरले मेरो अगाडि गीत गाउँदाखेरि एकदमै मैले अब म खासमा त्यो अब खुसी भएकोमा अलिकति देखाउनु चाहिँ आउँदैन होइन तर एकदमै धेरै खुसी लाग्यो एउटा धेरै मनपर्ने मलाई पनि मनपर्ने गीत हो त्यो मान्छेको माया खोलाको पानी जस्तो किनारालाई छोई भाग्ने सुन्दर बिहानी जस्तो मान्छेको
को माया यहाँ आँखा को नानी जस्तो यो रात भगाई आउने सुन्दर बिहानी जस्तो यो गाएँ मैले होइन त्यस बेला गाएको. अब त्यसपछि मैले अनि फेरि गोपाल इन्जेन दाईले मलाई के भन्नुभयो भने ज्ञान बहिनी तिमीसँग म एउटा तामाङ सेलो गाउँछु भन्नुभयो. त्यसपछि मैले च्याङ्बा होइ च्याङ्बा सुन सुन होइ च्याङ्बा भन्ने गोपाल इन्जेन दाईसँग गाएँ के. अनि गाउँदाखेरि त्यो गीतले पनि यस्तो मार्केट लियो कि सबै प्रिय श्रोताहरूको मनमा त्यो गीत पनि एकदमै भिज्यो के मन अहिलेसम्म अहिले पनि बजिरहेको अहिले त तर रिमिक गरेर नि हजुर त्यो गीत रिमिक्स गरेर अरूहरूले नि गाइरहेछन् तर ठिकै छ अब रिमेक गर्ने चलन आएको. तर म के भन्छु भने नि गीतहरूलाई रिमेक गर्नु हुँदैन के. जुन त्यो अरिजिनलमा जुन हामीले एउटा फिलिङ्स दिएर जुन एउटा भोइसलाई एउटा गाएको हुन्छौँ तर त्यो अहिलेकोमा चाहिँ फिलिङ्स हुँदैन खालि इन्स्ट्रुमेन्ट मात्रै त्यसलाई फोकस गरेको हुन्छ इन्स्ट्रुमेन्टले मात्रै त्यसलाई भूमिका खेलेको हुन्छ कि भोइसमा त्यो फिलिङ्स भन्ने आएको हुँदैन अहिलेको त्यो रिमिक गरेको गीतहरूमा. मैले त्यही फरक पाइरहेको छु कि रचना. अब तिम्रो आफ्नो बाल्यकाल सुनाऊ र यो सङ्गीत भनेको एउटा सरस्वतीको पूजा हो आराधना हो त तिमी यसमा कसरी लाग्यौ र कसको प्रेरणा पायौ. मैले चाहिँ अब सानोमा हुँदाखेरि भजनहरू गाउने के गाउँमा शनिबार शनिबार चाहिँ कीर्तन हुन्थ्यो क्या गाउँतिर अनि आफै मैले मादल बजाउन पनि सिकेको थिएँ अनि मादल बजाउँदै भजन गाउँदै गर्थेँ क्या. अनि गाउँमा चाहिँ अब उसले भजन गाउँछ भनेर जहिले बोलाउनुहुन्थ्यो गाउँघरमा होइन अनि गाइरहेको हुन्थ्यो. अब त्यस्तो गाउँछु भन्ने त मलाई थिएन पहिला. अनि पछि म चाहिँ प्राइभेट स्कुल भन्नाले प्राइभेटै हुन त क्लास 3 पनि पढेको चाहिँ होइन त्यसपछि चाहिँ अलिकति स्ट्रिक्ट स्कुलमा चाहिँ हालिदिनु भएको थियो क्या घरबाट. अनि क्लास 4 पढ्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ म्युजिक टिचर पनि हुनुहुन्थ्यो क्या अनि प्रोग्रामहरू भइराख्दो रहेछ त्यहाँ चाहिँ. अनि एक दिन चाहिँ सबै विद्यार्थीहरूलाई गीत गाउन लाउनु भएको थियो क्या अनि मैले पनि एउटा गीत गाएको थिएँ त्यतिखेर. अनि स्वर राम्रो लागेर चाहिँ अनि तिम्रो स्वर राम्रो रहेछ प्रोग्राममा गीत गाउनुपर्छ भनेर मलाई लाइभ इन्स्ट्रुमेन्टमा चाहिँ होइन मैले कहिले पनि गाएको थिइनँ. उहाँले चाहिँ एउटा गीत मलाई सिकाउनु भएको थियो पुरानो गीत अनि त्यो गीत मैले प्रोग्राममा गाएँ होइन अनि मैले पनि त्यतिखेर 20 पाएको थिएँ क्या हजुरले भन्दाखेरि त्यो मलाई त्यो 20 अहिले पनि छ क्या अहिले पनि डायरीमा छ. अनि मसँग एकजना दाई पनि जानुभएको थियो उहाँले त्यो 20 के किनेर खानुभयो होइन मलाई एकदम ठुलो लाग्यो कि मैले त्यो गीत गाउँदा गाउँदाखेरि सबैजना वरिपरिबाट सबैजना आउनु भएको थियो कि कसले गाएछ भने मलाई एकदम डर चाहिँ लागेको थियो तर मैले गाउँदाखेरि मलाई पनि राम्रै लागिरहेको थियो माइकमा अब त्यसरी गएको थिएन नि त कहिले पनि. अनि त्यतिखेर चाहिँ सरले मलाई राम्रो गायो भनेर 20 दिनुभएको थियो क्या अनि दादालाई पनि 20 दिनुभएको थियो दादालाई. दादाले चाहिँ त्यतिखेरै मास्नु भयो मैले 20 पाएँ भनेर सबलाई देखाएँ होइन. अब हजुरहरूको पालोमा त अझै धेरै हुन्थ्यो होला त्यो 20 होइन. मलाई पनि त्यो पहिलोचोटि मैले गीत गाएर पैसा पाएको भनेर मैले अहिले पनि राखेको छु. अनि त्यसपछि चाहिँ म क्लास 5 पुगेपछि एउटा कम्पिटिसन भएको थियो क्या अनि त्यतिखेर चाहिँ मैले हाम्रो तारादेवी म्यामको चाहिँ गीत गाएको थिएँ कि उकाली ओह्रालीहरू उकाली हजुर. अब त्यो मलाई अब गाउँछु भन्ने त थिएन राम्रो छ भनेर टिचरले चाहिँ लिएर जानुभएको थियो कि. अनि त्यो गीत गाउँदाखेरि चाहिँ म त्योचोटि फर्स्ट भएको थिएँ कि सबैलाई जितेर. अनि म फर्स्ट भएपछि मैले 500 पाएको थिएँ त्यतिखेर ल हेर क्लास 5 होइन यस्तो खुसी. अनि त्यो त्यहाँपछि चाहिँ ए म गाउन सक्दो रहेछ अब चाहिँ म पनि गाउँछु भन्ने चाहिँ फिल भएको थियो कि. अब त्यत्रोजना राम्रो राम्रो अरू गा अरूले गएको राम्रो लाग्ने होइन आफूले गएको चाहिँ राम्रो नलाग्ने किन अरूले गएको मनपर्दाखेरि चाहिँ त्यस्तो राम्रो राम्रो गाउने पनि फर्स्ट भएन नि म कहाँबाट फर्स्ट भएछु भन्ने भएको थियो क्या. अनि त्यतिखेर पनि एउटा डायरी र 500 पाएको थिएँ मैले खाममा. अहिले पनि त्यत्तिकै छ त्यो मैले घरमा राखेको छु. अनि मलाई चाहिँ त्यो कुराहरू चाहिँ अब त्यस त्यहाँबाट चाहिँ मैले बल्ल गाउन सक्छु भन्ने फिल भएको थियो. अनि पछि पछि स्कुलहरूमा त गाइरहेको थिएँ होइन अनि स्कुलहरूमा अब यस्तो प्राइजहरू चाहिँ पाइरहेको हुन्थ्यो कम्पिटिसनहरूमा जाँदाखेरि लिएर जानुहुन्थ्यो टिचरहरूले. फेरि म सबै कुरामा भाग लिन्थेँ क्या गाउनेमा मात्र होइन अरू कुरामा पनि खेलकुदहरूमा पनि होइन कविताहरू लेख्ने भन्ने सबै गर्थेँ क्या.
तिमीलाई अहिले आफूले गाएको गीतहरूमा सबभन्दा मनपर्ने गीत एउटा सुनाऊ न, तिमीलाई मनपर्ने, तिमीलाई चाहिँ आफूले गाएको सेटिस्फाई हुन्छ नि, हजुर मैले यो गीत एकदम मनपर्छ आफ्नै गीतमा, तिमीलाई कुन मनपर्छ गाएर सुनाऊ त एउटा। मलाई त सबैभन्दा पहिला चाहिँ मलाई मैले यो गीत गाएको भनेर चिनाएको गीत चाहिँ फोटो फेरि भन्ने गीत हो, हाम्रो शिशिर भण्डारी दादाको शब्द सङ्गीतमा रहेको, त्यही गीत सुनाउँछ। चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया, चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो, फोटो फिरिमा कहिले मिलन कहिले बिछोड माया पिरिमा, फोटो फिरिमा सधैँ उस्तै नहुने हो माया पिरिमा। यो गीत चाहिँ यो गीतले चाहिँ मलाई धेरै चिन्नु भएको थियो, यो गीत गाएको भनेर। तिम्रो भोइसमा नि एक किसिमको एउटा एउटा पन छ, त्यो कस्तो भोइसमा आफ्नो आफ्नो एउटा पन हुन्छ के मान्छेको, हरेक सिङ्गरहरूको तिम्रोमा त्यो एउटा मिठास छ एउटा, त्यसलाई चाहिँ जोगाइराख्नु, किनभने हामीले सुन्दा थाहा हुन्छ कि हरेकले गाउँछ, तर जुन एउटा एक दुई ठाउँमा यति मिठास घुसेको हुन्छ के, त्यसले गर्दाखेरि भोइस मेलोडी भएपछि अनि हाम्रो गीतहरू अलिकति सुपर हुन्छ, हिट हुन्छ, सबै श्रोताहरूलाई मनपर्छ, स्वर मात्रै भएर हुन्न, त्यो भोइसमा अलिकति अब चिनी भनौँ कि के मह भनौँ कि के भएको सानो टुक्रा टुक्री राखेको हुन्छ कि भगवान्ले। यो सङ्गीत भन्ने कुरा अलिकति दुई चारवटा गीत हिट भयो, आफू अलिकति अगाडि आयो भनेर अलिकति अहम गर्न हुँदैन, अझै आफू नरम भएर अझै आफू एकदम झुकेको बिरुवा हेर कस्तो झुकेको हुन्छ होइन, वृक्ष त्यस्तै नुहेर तिमीले सङ्गीतको साधना सेवा गऱ्यौ भने जरुर धेरै ब्राइट छ फ्युचर तिम्रो। म यही भन्न चाहन्छु, तिम्रो भोइस चाहिँ मलाई चाहिँ धेरै मन पर्यो। अब त्यहाँ झापामा जन्मियो मान्छे होइन, काठमाडौँमा कसले ल्यायो तिमीलाई? काठमाडौँमा त खासमा म आएको चाहिँ नेपाल आइडलमा चाहिँ भाग लिएको थिएँ, अनि उता हाम्रो चाहिँ झापामा एउटा अडिसन भएको थियो, अनि हाम्रो नेपाल आइडलको जज पनि मेरो घर पनि आउनुभएको थियो उहाँ चाहिँ, अनि उहाँले चाहिँ मलाई तिमी काठमाडौँसम्म तिमी अब काठमाडौँमा भेट्छु भन्नुभएको थियो, जे होस् मैले त्यहाँनिर चाहिँ घरमै उहाँले चाहिँ मेरो गीतहरू सुन्नुभएको थियो होइन, अनि एकदमै हाम्रो न्यू बज्राचार्य सरलाई चाहिँ यहाँबाट पनि सम्झिन चाहन्छु, उहाँले एकदमै धेरै सपोर्ट गर्नुभयो। नेपाल आइडलमा आएपछि चाहिँ मलाई अझै धेरै मान्छेहरूले चिन्नुभयो, धेरै दर्शकहरूले चिन्नुभयो, धेरै माया पनि गर्नुभयो। पहिला चाहिँ मैले गाउँमा हुँदाखेरि चाहिँ इन्टरभ्यूहरू दिएको थिएँ नि त, अनि हाम्रो घरमा चाहिँ चटपटे पसल थियो क्या, चटपटे त हजुरलाई थाहा छ नि, चटपटे अनि चटपटे पसल थियो, अनि त्यतिखेर चाहिँ म पनि अब मम्मीहरूले बनाउनुहुन्थ्यो, अनि म पनि मलाई पनि बनाउनु मनपर्ने होइन, अनि मम्मीहरूलाई हेल्प गर्थेँ, अनि त्यतिखेर चाहिँ हाम्रो घरमा घरको अब कन्डिसन पनि त्यस्तै थियो अलिकति होइन, अनि अब त्यो पसल चलाएर चाहिँ अब हामी अब बसिरहेको थियौँ, त्यतिखेर चाहिँ एउटा हाम्रो इन्टरभ्यू लिनलाई चाहिँ दाइ आउनुभएछ होइन, अनि ठ्याक्क त्यो त्यतिखेर चाहिँ त्यो इन्टरभ्यू चाहिँ एकदमै धेरैले हेर्नुभयो कि, अनि त्यो इन्टरभ्यूबाट पनि धेरैले चिन्नु भएको थियो, अनि धेरैजनाले त्यो कमेन्टहरूमा नेपाल आइडल जानु भनेर सजेस्ट गर्नुभएको थियो कि, अनि मलाई ए जानुपर्छ कि जस्तो लागेर, अनि नेपाल आइडलबाट चाहिँ अझै धेरैले चिन्नुभयो। म काठमाडौँ आएर अनि फेरि म टप 8 पुगेर चाहिँ आउट भएँ होइन, आउट भएपछि चाहिँ मैले त्यो गीत गाएँ फोटो फिल्ममा हाम्रो शिशिर दादाको होइन, अनि त्यो गीतबाट चाहिँ धेरैले चिन्नुभयो कि मलाई, म अनि एकचोटि सुरुचोटि चाहिँ मलाई मान्छे अब कसरी चिन्नुभयो भने म पुतली सडकमा रेकर्डिङ गर्न गएको थिएँ होइन, अनि मास्क लगाएको थिएँ, नि तिमी त फोटो फिल्ममा गाउने बहिनी होइन रचना भन्नुभयो क्या, अनि त्यो सुन्दा चाहिँ मलाई खुसी लाग्यो, जोस् मेरो गीत पनि मेरो गीतले पनि मलाई मैले गाएको गीतले नै चिन्नु भएछ भन्ने चाहिँ एकदमै फिल भएको थियो, एकदमै खुसी लागेको थियो क्या त्यतिखेर चाहिँ,
अनि त्यसरी नै गीतहरू त्यो गीत गाएपछि चाहिँ अझै धेरै गीतहरू मैले गाउन पाएँ होइन अनि त्यसरी चाहिँ धेरैले चिन्नुभयो अनि त्यसपछि म काठमाडौँ नै बस्न थालेँ हजुर अहिले चाहिँ म बस्न यहाँ बस्न थालेको दुई वर्ष जति दुई वर्ष भयो राम्रो भयो अनि हजुरले चाहिँ सबैभन्दा पहिलो गीत चाहिँ रेकर्डिङ स्टुडियोमा गर्दा चाहिँ कस्तो भएको थियो हजुर कस्तो भने अब त्यति बेला रेडियो नेपालमा जाँदाखेरि अब सानो स्टुडियो थियो अहिले त नयाँ स्टुडियो भवन बनेको छ त्यति बेला त्यो स्टुडियो थिएन यतापट्टि अर्को स्टुडियो थियो सानो त्यो स्टुडियोमा एउटा बन्द कोठाभित्र पुरा म्युजिसियनहरू बसेर एउटा अनि हरियो बत्ती एउटा सट्ट बल्थ्यो अनि ढोका ड्याममा लगाइहाल्थ्यो अनि वरिपरि म्युजिसियन अनि हामी माइकमा बसेर एकदम सर गाउनुपर्ने मुटु त एकदमै गाह्रो हुने ढुकढुक त भइहाल्छ अब किनभने अब मलाई पछिसम्म पनि त्यो बत्ती बल्यो कि ढुकढुक भइहाल्ने के आफू के हो एउटा त्यस्तो हुने अनि पछि पछि धेरै गीत गाएपछि अनि मलाई त्यो ढुकढुक हुन छोड्यो कि मेरो एकदम धेरै गाएपछि त केही इजिप फिल भयो अनि मलाई त्यति बेला जहाँ गएर मैले पहिलो गीत अघि मैले सुनाएँ नि जाजुका राजै बाटो देखाइदेऊ अनि तिन तले घरको जोर वहाँ पिर पऱ्यो कत्तिको छुरी दसी मरौँ कि जति हो अनि धेरै लोकगीतहरू यति राम्रा राम्रा अब तिम्रो हाम्रो भेट भएको दिन सङ्लो पानी धमिलो मन्किन तान्छन् घमाइलो हितैको मायालाई देखे रमाइलो यस्ता यस्ता गीतहरू मैले त्यति बेला बन्द कोठाभित्र गाउँदा म त कस्तो थिएँ भने एकचोटिमै दुईचोटिमै मेरो रेकर्ड ओके भन्थ्यो अनि सबै म्युजिसियनहरू खुसी हुन्थ्यो मसँग ए आज कसको रेकर्डिङ अनि ज्ञानु दिदीको भन्दा भा एकदम छिटो हुन्छ उहाँको त अरूले पो कति टाइम लगाउँछ भने अनि स्टुडियोको त्यो इन्स्ट्रुमेन्टहरू बजाउने भाइ बहिनीहरू कस्तो खुसी हुने के अब त्यत्रो इन्स्ट्रुमेन्ट भाइ अनि उहाँहरूले भन्नुहुन्थ्यो ल आज त ज्ञान दिदीको रहेछ एकदम छिटो हुन्छ हुन नि तिन टेकदेखि हो कहिले पनि जाँदैन थियो एउटा खालि त्यही मान्छेको माया यहाँ गाउँदा चाहिँ 10 टेक लाग्यो ए हजुर नारायण गोपाल दाईसँग गाउँदाखेरि नत्र मेरो फर्स्ट टेकमै कि सेकेन्ड टेक दुइटैमै ओके त्यत्रो लाइभ रेकर्डिङ गर्दाखेरि पनि ओके भइहाल्थ्यो अनि त्यहाँबाट सबै उताबाट सिसाबाट तारा दिदी नातिकाजी दाई शिवशङ्कर दाईहरू सिसाबाट हेरिरहनुहुन्थ्यो कि हामी यताबाट माइकमा गाइरहन्थ्यौँ है हजुर अनि उहाँहरू कुम्बुक दिएपछि अब डर लगाइहाल्ने कि फेरि सिसाबाट देखिहाल्ने है अब आफूले अलिकति बिगारी हुन्छ भनेर डर लागेर अनि एकदमै सिन्सियर भएर सास पनि एकदमै बिस्तारै फेरेर त्यो रेकर्डिङ गरेको याद आउँछ कि मलाई त्यस्तो थियो हाम्रो पाला हजुर मलाई पनि एकदमै त्यो स्टेजहरूमा चाहिँ एकदमै डर लाग्थ्यो कि अहिले त मलाई के लाग्छ खेला चाहिँ जस्तो लाग्छ अहिले मलाई किनभने म लाइभ रेकर्डिङ गर्ने मान्छे अब त्यो अहिले म्युजिक ट्र्याकमा कानमा लगाएर म्युजिक ट्र्याकलाई हेडफोन लगाएर यस्तो आफ्नो भोइस दियो के पनि छैन नथिङ अहिलेको एकदम राम्रो छ अहिले इजी है अहिलेको इजी के हाम्रो पालाको जस्तो छैन अब मेरो 2-3 हजार जति गीतहरू छ होइन त्यो सबै बाल गीत लोकगीत भजन मात्रै 4-5 सय होला रेडियो नेपालको त्यो लिस्टमा भजनहरू धेरै किसिमको भजन गाएको छु मैले मलाई असाध्यै मनपर्छ भजन मलाई नै एकदमै धेरै सानैदेखि भजन मात्र गाउने कि मैले चाहिँ गीतहरू त्यति गाउँदिनँ कि पछि मात्र गीत गाउन थालेको भजन चाहिँ मलाई अहिले एउटा भजनको याद आयो सानो टुक्रा सुन है गाउन मन लाग्यो कि मलाई किनभने भगवान्को नगाइकन अरू गा जस्तो केही पनि फिल हुँदैन के आफै मेरो आफ्नै हो सबै रचनाहरू हुन्छ पुरिया धनाश्री रागमा बनाएको छु कि मैले मलाई कृष्ण भगवान् एकदम मनपर्छ के भगवान् कृष्ण उहाँको गीता पनि मलाई एकदमै अनमोल छ अनि भगवान् कृष्णको सानो टुक्रा गाउन मन लाग्यो बन बारी कृष्ण मेरो प्रियतम बन बारी कृष्ण मेरो प्रियतम गोविन्द गोपाल मेरो प्राण धन
हजुरले गाउँदाखेरि कि त्यो एकरो भइराख्ने क्या त्यो सुन्दाखेरि एकदमै त्यो आनन्द लाग्दो रहेछ। त्यही हो, जब एउटा एउटा सिङ्गरको सफलता भनेको त्यही हो, जब तिमीले गाएको गीत अरूलाई आनन्द लाग्यो, तिम्रो गीतहरूबाट उसलाई आफ्नो पिर मर्का बिर्स्यो र उसले आफूलाई एकदम शान्तिको महसुस एउटा आनन्दको महसुस गर्यो भने त्यो तिम्रो सफलता हो कि। अनि म्याम हजुरहरूले चाहिँ पहिला त्यो रेकर्डिङ गर्दाखेरि नेपालमै मैले सुनेको चाहिँ अब बाहिर इन्डियामा पनि गएर चाहिँ रेकर्ड गर्नु पर्थ्यो अरे भन्ने सुनेको। अब त्यति बेला रेकर्डिङ चाहिँ यहाँ अलिकति राम्रो हुँदैन थियो हजुर, अनि त्यसपछि हामीलाई चाहिँ कि कलकत्ता कि बम्बई गएर रेकर्डिङ गर्ने चलन थियो, जो पनि त्यस्तो थियो। अनि मैले चाहिँ के घर के डेरा भन्ने फिल्मको गीत गाउँदाखेरि चाहिँ ओम विक्रम विष्ट दा भाइ म अनि त्यहाँबाट त्यो के अरे दीपक खरेल तारा थापा हाम्रो नायक कुमार बस्नेत दाई हामी सबै रेलमा गएको रेल चढेर रेलमा यहाँबाट रमाइलो भयो रमाइलो भयो हामी सबै कलाकार प्रदीप रिमाल दाई उहाँले बित्नुभयो के घर के डेरा बनाउनु हुन्थ्यो उहाँले अनि हामी गयौँ र त्यहाँ रेकर्डिङ त्यो कलकत्ताको एकदमै ठुलो एउटा स्टुडियोमा गर्दा मैले त्यहाँ मेरो बुवाको फोटो देखेँ कि हजुर मेरो बुवाको फोटो स्टुडियोभित्र अनि यतापट्टि छेउमा मोहम्मद रफीको यतापट्टि बुवाको देखेँ म त कस्तो खुसी लाग्यो अनि यो मेरो बुवाको फोटो कसरी आयो भने त नेपालको ठुलो कवि हो उहाँले यहाँ आएर रेकर्डिङ गर्नुहुन्थ्यो धर्मराज थापा यही स्टुडियोमा रेकर्डिङ गर्नुहुन्थ्यो भनेर मेरो बुवाको फोटो देख्दा म अनि मैले उहाँको छोरी हो म भने के त्यहाँ भन्दाखेरि उहाँहरू कस्तो खुसी हुनुभयो त्यो रेकर्डिङ गर्ने बहुत बालो बालो तुमार कन्ठी बालो लागे आमको भन्थ्यो कि उनीहरू बङ्गाली भाषामा भनेको स्वर मिठो तिम्रो स्वर मिठो छ भनेको तुमार कान्ठी आमाको भालो लाग्यो भने के अनि मैले अनि त मेरो बुवा हो अनि अन्त बहुत बडा सिङ्गरै नेपालकी भनेर त्यो स्टुडियोमा मेरो बुवाको फोटो देख्दा म खुसी भएँ अनि अरू पनि सबैजना खुसी हुनुभयो अनि यतापट्टि मोहम्मद रफीको राखेको थियो ठुलो त्यो त्यो हामीले गाउने गरेको इन्डियामा पनि हाम्रो नेपालको सिङ्गरहरूको त्यति ठुलो इज्जत मान मर्यादा गर्दो रहेछ भन्ने कुरा मलाई त्यहाँ गएर थाहा भयो अनि मैले के घर के डेरामा त्यो भीमेश्वरको मेला भेट भएको बेला कुमार बस्ने दाईसँग मैले त्यो गरेँ त्यसपछि कलकत्तामा त्यो रेकर्डिङ गरेपछि अनि फेरि हाम्रो बम्बईमा रेकर्डिङ यो जय बाबा पशुपतिनाथमा हाम्रो उद्धव पौड्यालजी उहाँ भाइले मलाई बोलाउनु भयो र उहाँले मलाई ज्ञान दिदी एउटा गाउनु पऱ्यो भनेर मैले उद्धव पौड्यालजीले बोलाउनु भएर मैले उहाँको फिल्ममा उहाँको तिनवटा फिल्ममा गएको छु मैले परिवार अनि त्यसपछि जय बाबा पशुपतिनाथ तिलहरी भन्ने बनाउनु भएको थियो उहाँ उद्धव पौड्यालजीले त्यसपछि उहाँको फिल्ममा दुई तिनवटा गाएँ मैले अब जस्तै हजुरहरू हजुरहरूको पालोमा त हामी हजुरहरूको गीतहरू रेडियोहरूमा सुन्थ्यौँ क्यासेटहरूमा होइन अब अहिले चाहिँ अब हाम्रो पालोमा चाहिँ अब युट्युबहरू भयो टिकटकहरू के के आएको छ नि त हजुरहरूले चाहिँ यस्तो अहिले कतिको गर्नुभएको छ कतिको हेर्नु भएको छ त्यो बेलामा क्यासेटमै प्रधानता थियो हाम्रो यो फेसबुकमा युट्युब भन्ने कुरा चाहिँ थिएन होइन त्यस कारण जसले जसले सबैले क्यासेट बिक्री हुने अनि त्यो जति बिक्री भयो क्यासेट त्यतिको हामीले रोयल्टीहरू पनि पाउँथ्यौँ कि अब त्यति बेला हामीले फेसबुक भन्ने थाहै थिएन अहिले पो जुनसुकै नयाँ गीत पनि फेसबुकबाट एकदम रिलिज हुन्छ होइन त्यहाँबाट हामी सुन्छौँ गीतहरू तर यो चाहिँ अहिले एउटा प्राविधिक हिसाब किताबले यो चाहिँ अहिलेको धेरै डेभलपमेन्ट हो कि राम्रो पक्ष पनि हो अब हाम्रो त्यति बेला त जसले क्यासेट किन्यो घरमा लगेर बजाए त्यसो गीत चिन्ने नत्र नचिन्ने अब कतिपय त कलाकारहरू हामीलाई हेर्न त्यो क्यासेटबाट गीतहरू सुनेर रेडियो नेपालमा आउनुहुन्थ्यो कि उहाँहरू को हो हामी उहाँलाई भेट्न जहाँ तारा दिदी को हो नारायण गोपाल दाई को हो उहाँ हेर्न पायो भने त्यो ज्ञान राणा भने को हो भने यसरी हेर्न आउने ग्रुपका ग्रुप त्यही त अब रेडियोमा त रेडियोमा सबै हेर्न अनुहार देख्न नपाउने उनीहरूले होइन एकैचोटि क्यासेटहरूमा मलाई पनि त्यस्तो चाहिँ फिल हुन्थ्यो अब रेडियोहरू सुन्दाखेरि कसले गएको होला मान्छे हेर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो कि मलाई अब हामी त त्यतिखेर अब त्यही सुन्ने त हो अब कसले लग्दिने हेर्नलाई अनि एकचोटि त म त गीत गाइरहेको थिएँ स्टुडियोभित्र हजुर अनि बाहिर त
धेरै मान्छेहरू हुल देखेँ क्या मैले स्टुडियो बाहिर हजुर अनि पछि अनि सबैजनाले हामी तपाईँलाई नै हेर्न आएको हामीले गीत सुनेर तपाईँलाई नै हेर्न आएको भन्यो अनि कतिजनाले फोटो खिचे त्यति बेलामा त्यस्तो चलन थियो कि कलाकारलाई हेर्न आफै आउनु रेडियो नेपालमा खोज्दै आउने अहिले अहिलेको त जमाना कस्तो राम्रो छ त अहिले तपाईँहरूको पालामा त अहिले त पुरा फेसबुकमा युट्युबमा राखिदिएको छ गीतहरू मान्छेको फोटै राखिदिएको छ अनि गीत जति बेला लाग्यो पनि युट्युबबाट सुन कति डेभलपमेन्ट राम्रो भएको छ त्यति फरक छ कि अहिले र पहिलामा अहिले क्यासेटको जमानै छैन छैन क्यासेट अहिले अब त्यही अहिले त खालि युट्युब अब हामी पनि अहिले क्यासेट निकाल्दैनौँ पहिला जति निकाल्यो निकाल्यो अब अहिले छैन त्यो क्यासेट भयो सिडी भयो पहिलाको त्यो चलन थियो नि सिडीमा प्लेयरमा गर्ने गीतहरू सिडी सुन्ने क्यासेट सुन्ने अब त्यो चाहिँ जमाना हरायो जस्तै हजुरले अब पहिला त होइन हाम्रो स्वर सम्राट नारायण गोपाल सरसँग पनि काम गर्नुभयो होइन धेरै उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो मलाई उहाँ चाहिँ एकदमै उहाँको पनि एकदमै ठुलो फ्यान हो होइन अनि त्यही भएर चाहिँ जान्न मन लाग्यो कि मलाई जान्न मन लाग्यो कस्तो हुनुहुन्थ्यो भने उहाँ एकदम सरल मिजाजको अरूलाई हँसाइरहने होइन अनि सबैलाई हँसाउने एकदम एकदम नजानिदो पाराले हँसाउने र अर्को कुरा के थियो भने उहाँको पार्ट प्लस पोइन्ट सबैलाई एकदम समान व्यवहार गर्ने के मनमा एकदमै निश्चल मन चाहिँ एकदम निर्मल थियो उहाँको हजुर अनि नयाँ नयाँ सिङ्गरहरूलाई चाहिँ प्रोत्साहन गर्ने कि यसरी गाउनुपर्छ तिमी एकदमै राम्रो गाइरहेछौ एकदमै राम्रो छ भन्ने सबैलाई एउटा प्रोत्साहन दिने के कसैको कुरा नकाट्ने अनि सबैलाई राम्रो समान व्यवहार गर्ने किनभने मैले आफै गाउँदाखेरि उहाँसँग मेरो 3-4 घन्टै बित्यो नि स्टुडियोभित्र किनभने उहाँले त्यो मैले बिगार्दाखेरि 2-3 ठाउँमा बिगारे पनि उहाँले नरिसाउने के नझर्कने किनभने त्यो त वरिष्ठ कलाकार मैले लास्टमा गएर बिगारिदिन्थेँ नरिसाउने के भन् के ए कस्तो मिठो एक्सिलेन्ट भइरहेछ एकदम राम्रो गाइरहेछ है भन्ने अनि उल्टो हामीलाई एकदम हौसला दिने के त्यो एउटा प्रवृत्तिको हुनुहुन्थ्यो उहाँसँग मैले 2-3 ठाउँमा प्रोग्राम गर्ने चान्स पाएँ त्यही गीत मान्छेकोमा यहाँ खोलाको पानी जस्तो भने दाङमा एउटा ठुलो प्रोग्राम थियो त्यहाँ दाङमा जाँदाखेरि मान्छेहरू बाहिर ढोका लाग गेटमा टनाटन भित्र स्टुडियो हल भरि छ त्यो भित्र आउन पाएन भनेर माथि ढुङ्गाले हिर्काएको बाहिरबाट मान्छेहरूले त्यो त्यहाँको उसले दाङको मान्छे बासिन्दाहरूले यस्तो भिड भव्य प्रोग्राम भयो त्यहाँ त्यहाँ हामीले दाई लिएर मैले मान्छेको माया खोलाको पानी जस्तो भने स्टेज प्रोग्राम गऱ्यौँ त्यहाँ त्यसपछि पोखरामा प्रोग्राम भयो अनि दाईले के भन्नु भने पोखरा जानुपर्छ ज्ञानु भन्नुभयो अनि म दाईसँग अब मेरो गीत एकदम त्यति बेला सुपर हिट भएको थियो अनि सिरीमा सिरी बतासै चल्यो सुन मेरो निर्माया र मान्छेको माया भने रिपिट रिपिट सुन्न चाहने के पोखरामा पनि हामी दाईले र मैले सँगै पुरा म्युजिसियन एउटा ओमनाथ उपाध्याय दाई हुनुहुन्थ्यो उहाँले खुब राम्रो तबला बजाउनुहुन्थ्यो उहाँ पनि बित्नुभयो एउटा कमल परियार हुनुहुन्थ्यो कि जो बेस गिटार एकदम राम्रो बजाउनुहुन्थ्यो मेरो गीतमा बजाउनु भएको थियो मान्छेको माया यहाँमा उहाँ पनि बित्नुभयो मदन परियार हुनुहुन्थ्यो उहाँ पनि बित्नुभयो अहिले कोही पनि त्यो ठुल्ठुला दिग्गज सङ्गीतकारहरू त्यो इन्स्ट्रुमेन्ट बजाउनेहरू कोही पनि हुनुहुन्न रेडियो नेपालमा र त्यति बेला हामी सबै ग्रुपै लिएर दाईले मलाई गए हामी गएको 2 ठाउँमा प्रोग्राम धेरै भव्य साथ सफलता भयो दाईको त्यो व्यवहार त्यति ठुलो एउटा गायक भएर पनि त्यति ठुलो एउटा राष्ट्रको एउटा ठुलै एउटा अमूल्य निधि हो नि त नारायण गोपाल दाई होइन त्यस्तो एउटा भगवान्ले एकदम मिठो स्वर दिएर पठाउनु भएको एउटा ठुलो गायक हो उहाँको व्यवहार साह्रै राम्रो थियो अनि हामीले सबैलाई पढेको थियौँ कि उहाँको बारेमा सानोमा अनि त्यो बुकमा पढेको पढ्दाखेरि चाहिँ ओहो अब मलाई पनि अलिक इन्ट्रेस्ट थियो नि त गाउनलाई अनि त्यही भएर चाहिँ अब हजुर त अब धेरै पुरानो हुनुभयो नि त अनि कस्तो खुसी लागेको छ क्या किनकि अब म अब यति बेला आएर त्यति पुरानो कुराहरू सुन्न पाउँदा हजुरको कति त्यही त हजुर कस्तो भने दाईसँग हामी रिहर्सल गर्नु बस्थ्यौँ कि हजुर सँगै बस्दाखेरि
त्यो आवाज उहाँले जब रिहर्सलमा पनि माइकमा मात्रै होइन जब गाउन बस्नुहुन्थ्यो नि सुनिरहनु लाग्ने रिहर्सलमा पनि के उहाँको आवाज कहाँबाट कहाँबाट यो भित्रै नाभिदेखि नै त्यो आएर त्यो कोठै गुन्जगान बनाइदिने के म त टा परे हेर्थेँ कि उहाँले उहाँसँग गाउँदाखेरि सँगै बस्दाखेरि बा दाईको स्वर कसरी आइरहेछ यसरी त्यो यस्तरी आउने कि त्यो स्वर कहाँबाट आएको छ त्यो आवाज त भोलम त एकदमै घन्किएर त्यो भित्रैदेखि आएर त्यस्तो पनि गाएको अनि सँगै गाएर हामीले सुन्थ्यौँ रिहर्सल गरेको मलाई याद छ त्यस्तो तपाईँले आजसम्म त्यस्तो आवाज भएको मान्छे देखेको पनि छैन होइन त्यो एउटा प्रतिभा थियो क्या उहाँको व्यवहारमा नि त्यस्तै सबैलाई माया गर्ने सरल मिजाजको त्यस्तो थियो अब जस्तै हामीले त अब हामी त अहिलेको जुन हाम्रो जेनेरेसन छ नि हामी त हजुरहरूको गीत सुन्दै हुर्केर होइन ठुलो ठुलो होइन सानै छौँ जान त अब हजुरहरूले चाहिँ हाम्रो गीतहरू सुन्नुहुन्छ कि म निकै सुन्छु म अहिलेको कसले राम्रो गाइरहेछ को अगाडि आइरहेछ भन्ने कुरा म धेरै क्युरियोसिटी छ मलाई म सुनि पनि रहेछु र मार्क पनि मैले गरेको छु दुई चारजना हुनुहुन्छ राम्रो एउटा जस्तै त्यसमा तिमी पनि पर्छौ मैले मलाई मन परेको गायिकामा त्यस कारण राम्रो छ अहिलेको म धेरै सुन्छु कस्तो खुसी लाग्यो अब हाम्रो किनकि अब हजुरहरूले हाम्रो गीत सुन्नुहुन्छ जस्तो लाग्दैन थियो क्या मलाई कस्तो यो कुरा होइन म सङ्गीतको एउटा एउटा के भनौँ सङ्गीतको एउटा भगवान् माता सरस्वतीको एउटा ऊ हो चेली हो त्यस कारण म सङ्गीतलाई माया गर्छु र सबैको सङ्गीत म सुन्छु के एकदमै सुन्छु अब अहिलेको सिङ्गरहरूमा मैले अलिअलि कमी पनि देखेको छु अहिलेको सिङ्गरहरूमा कस्तो छ भने नि एकैचोटि रेकर्डिङ गर्ने तर जुन त्यो गीतहरूलाई गीतले के भनेको छ सङ्गीतले के मागेको छ त्यो कुरालाई ध्यान दिनु जरुरी छ र एकैचोटि हामी रेडियोमा गएर अब म्युजिक सुनेर क्या रेकर्डिङ गर्दाखेरि स्टुडियोमा गएर रेकर्डिङ गर्दाखेरि पहिला मनन गर त्यो गीतलाई तिमीले मनन गर्नुपर्छ सङ्गीतलाई अलिकति ध्यान दिएर अलिकति त्यो शब्दलाई सम्झेर त्यो शब्दले के भन्न खोजेको छ आफूलाई फिलिङ गरेर त्यो स्याड सङ छ कि रोमान्टिक सङ छ कि दोहोरी छ कि लोकगीत फोक सङ छ कि मोडर्न छ कि भजन छ के विधाको गीत छ त्यो त्यसको लागि तिमीले 5-10 मिनट आफूले मनन गर्नु पऱ्यो र त्यसले के भन्न खोजेको छ त्यो गीतलाई बुझ्नु पऱ्यो अनि त्यसपछि तिमी रेकर्डिङ गर्न जाऊ 5-10 मिनट त्यो गीतमा आफू रम बुझ अनि त्यसपछि तिमीले गएर त्यो गीत रेकर्डिङ गर्यो भने श्रोताहरूको मनमा डाइरेक्ट जान्छ किनभने अब एकैचोटि गयो अब त्यो गीतले के भनेको थाहा छैन एकचोटि स्वर मात्रै थप थोपेर फिलिङ सिलिङ केही पनि छैन एकदम स्वर मात्रै राखेर गाउनु चाहिँ अलिकति त्यो अलिकति त्यति राम्रो लाग्दैन मलाई त्यस कारण तिमीलाई अलिकति टिप्सहरू दिएको यो गर्नु जरुरी छ सङ्गीतमा पछि जति गाउँदै गयो नि उति आफूलाई त्यो ऊ हुँदै आउँछ फिलिङहरू आउँदै आउँछ पहिला सुरु सुरुमा त्यही भएर अहिले पहिलाका गीतहरू नारायण गोपाल दाई बच्चु कैलाश दाई योगेश वैद्य दाई त्यो कुमार बस्ने दाई यिनीहरू गीतमा कस्तो छ होइन सुन्दाखेरि हामीलाई अहिले सुनिरह जति सुने पनि कसरी फिलिङ भने त्यो हो कि हाम्रो डाइरेक्ट मुटुमा गएर त्यो गीत लाग्छ अहिले पहिला पुराना गीतहरू तारा दिदीको उकाली ओह्रालीहरूमा कोइली दिदीको गीत अरुणा लामा दाई दिदीको गीतहरू अमर गुरुङ दाई गोपाल इन्जन दाई यिनीहरूको गीतमा सुन्नु त उनीहरूको सङ्गीत सुनौँ त कति हामीलाई आनन्द आउँछ होइन त्यस्तै हो अहिलेकोमा अलिकति मैले के भन्छु भने अलिकति फरक छ क्या त्यो बेलाको सङ्गीत र अहिलेको सङ्गीतलाई मैले एउटै दाजुमा राख्न सक्दिनँ किनभने त्यो बेला त्रिवेणी थियो सङ्गीतकार पनि त्यस्तै गायक पनि त्यस्तै रचनाकार पनि त्यस्तै गोल्डन युग थियो अब मलाई चाहिँ अब आज एकदमै धेरै नै
खुशी लाग्यो हैन अस्ति पनि फोन गरेर भन्दाखेरि हजुरसँग भन्दाखेरि म खुशी एकदमै खुशी भएको थिएँ हैन अनि फेरि अब मलाई मैले कहिले पनि सोचेको थिएन के यति अब पुरानो सिंगरसँग भेट हुन्छ हैन अनि यसरी हजुरको गीत सुन्न पाए लाइभ बसेर एकदमै मलाई एकदमै खुशी लागेको छ हैन हजुरसँग भेटेर एकदमै सुनिराख्न मन लाग्ने के हजुरको आवाज चाहिँ एकदमै एकदमै धेरै खुशी भएको छु म आज मलाई पनि तिमीसँग भेट भएर कति खुशी मान्छु एउटा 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 सरस्वती माताको छोरी हो तिमी पनि अगाडि बढिरहेकी छौ गाइरहेकी छौ तिमीलाई माताको आशीर्वाद जरुरी नै छ तिमीलाई नभइकन तिमी यति मिठो गीत गाउँदै गाउँदैनौ त्यसकारण मलाई पनि आज धेरै खुशी लागेको छ यसको लागि त म यो ग्यालेक्सी टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु किनभने यति राम्रो प्रोग्राम गरेको छ यो एउटा पुरानो पुस्ता नयाँ पुस्तालाई एउटा जोडेर जुन एउटा यो प्रोग्राम गर्यो नि यो मैले धेरै इन्टरभ्यू दिएँ धेरै ठाउँमा गरेँ तर यो एक किसिमको कन्सेप्ट यो जुन ग्यालेक्सी टेलिभिजनले गर्यो यसको लागि ग्यालेक्सी टेलिभिजनलाई धेरै धेरै धन्यवाद त्यसले गर्दा तिम्रो र हाम्रो भेट पनि भयो होइन आज नत्र त को कहाँ त्यसै यो टेलिभिजनलाई पनि यसको लागि धन्यवाद तिमीलाई पनि एकदमै थ्याङ्क यू म त हजुर हजुर त मसँग अब कहाँ इन्टरभ्यू गर्नुहुन्छ होला भन्ने हुन्छ नि त अब त्यो एकदमै त्यो नसोचेको कुरा भयो क्या अनि एकदमै खुसी लागेछ म पनि मेरो तर्फबाट नि एकदमै थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू भेरी मच